नमस्कार सबैजनालाई र आज चाहिँ मैले भिडियो बनाउनु पाइनँ। बिहान चाहिँ अलिक बिमारी भएको कारणले गर्दाखेरि र म यो बेलुका बनाउँदैछु। तपाईहरु मजाले हेरिदिनुस् होला। हाम्रो चाहिँ यो गाउँको रोड र यहाँ तपाईहरुले केराको देख्नुहुँदैछ बोट। त्यहाँ चाहिँ रुपीको गुण पुरै छ र यो हाम्रो रोड अस्टिङ्गा बजार भनौँ। दोकान यहाँ चाहिँ बार सप छ। यहाँबाट तपाईहरु रानीगुल जानु सक्नुहुन्छ। अनि योसँग तीनटा दोकान भयो। र यो दोकानसँग चारटा भयो। हेर्नुस् बाजे, तपाईहरुले यो माथिल्लोपट्टिको रोड देख्नुहुन्छ। यो चाहिँ माथिल्लो गौचरण जाने रोड हो र यो मुनिको मेन रोड चाहिँ गान्तोक पुग्छ। तपाईहरु जानुभयो भने चाहिँ पारिदेखि चाहिँ बाटो एकदम कालो छ। अहिले चाहिँ यो भने म यो दोकानबाट आइसके पान किनेर। यो चाहिँ पान दोकान भनेर चिनिन्छ। र तपाईहरुलाई यता देखाउँदैछु चारटा दोकान भएको छ। र यहाँ माथिको तपाईहरुले लाइट देख्नुहुँदैछ। यो पनि दोकानै हो। मतलब सेल्फ हेल्प ग्रुपको यो गभर्नमेन्टको घर छ र त्यहाँ चाहिँ मासुहरू पाउनुहुन्छ। माछा, चिकन। यहाँ पनि एउटा दोकान गर्दा 6 वटा भइसकेको छ हाम्रो गाउँको दोकान चाहिँ। र यो बाटो चाहिँ गान्तोक पुग्नुहुन्छ तपाईहरु। अनि यहाँ योसँग 7 वटा चाहिँ बन गरिसक्नुभएछ। योसँग 8 वटा प्लस उता पनि छ एउटा। म त्यो टाढो अलिक परै हो। त्यो टाढो भएको कारणले गर्दा म देखाउन सकिनँ। हाम्रो गाउँ चाहिँ तपाईहरुले बेलुकाको टाइममा हेर्नुभयो है। बेसी लामो भयो होला भिडियो र म यतिमै क्लोज गर्दैछु। धन्यवाद।